कार्यक्रम बुद्धराजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले सधैँ जसो कार्यक्रम हेरिरहनु भएको छ र हामी फरक फरक दिनमा फरक फरक अतिथिहरूको साथमा उपस्थित हुने गर्छौँ पत्रकारहरू समाचार मात्रै लेख्दैनन् पत्रकारिताको बारेमा पनि बहस गर्छन् भन्ने कामको सुरुवात भएको छ एउटा नमुना काम हुँदैछ अन्तर्राष्ट्रिय पर्यटकीय स्थल लुम्बिनीमा लुम्बिनी प्रेस क्लबले मक्सिर 1, 2 र 3 गते लुम्बिनीमा न्यूज फेस्टिभलको आयोजना गर्दैछ नेपाली पत्रकारितामा पृथक ढङ्गले एउटा बहस गर्ने भनेर अपेक्षा गरिएको न्यूज फेस्टिभल खासमा के हो आम श्रोता पाठक र दर्शकसँग यसको सम्बन्ध कसरी जोडिन्छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ आज हामीसँग हुनुहुन्छ लुम्बिनी प्रेस क्लबका अनुशासन समितिका संयोजक तथा न्यूज फेस्टिभलका कार्यक्रम संयोजक दिपेन्द्र बडवाल यहाँलाई स्वागत छ धन्यवाद विनोदजी यो सुन्दाखेरिमा न्यूज फेस्टिभल भन्दा अब समाचारसँग रिलेटेड कुरा होला अथवा समाचारहरूकै त्यस्तो उत्सव होला भन्ने खालको झट्ट त्यो शब्दले त्यस्तो अर्थ लगाउला तर खासमा चाहिँ के हो यो न्यूज फेस्टिभल भनेको यो वास्तवमा एउटा नामाकरण गरिएको हो न्युज फेस्टिभल भनेको सधैँ दबाब र तनावमा काम गर्ने पत्रकारहरूलाई एउटा शान्त वातावरणमा लुम्बिनी जस्तो बुद्ध स्थल लुम्बिनी जस्तो शान्त स्थलमा बोलाएर आफ्नै कामको समीक्षा गर्ने र आगामी दिनको बाटो तय गर्ने अब हाम्रो यो फेस्टिभल कति सफल हुन्छ सम्भव हुन्छ भन्ने त हामी अब पहिलोपटक आयोजना गर्दैछौँ तैपनि हामीले साथीहरूलाई अग्रजहरूलाई जिल्लाका सहकर्मीहरूलाई र हाम्रै पत्रकार महासङ्घका साथीहरूलाई बोलाएर एउटा आजसम्म हामीले तय गरेको बाटोको समीक्षा पनि हुने हाम्रा अग्रजहरूलाई सम्मान पनि हुने र हाम्रा केही अहिले पत्रकारितामा आउँदै गरेका नयाँ पुस्तालाई अब कसरी आफ्नो करियर अगाडि बढाउने भन्ने एउटा मार्गनिर्देशन पनि हुने उद्देश्यले यसलाई फेस्टिभलको नाम दिएका हौँ र हामीले यसलाई उत्सवको रूपमै मनाउँछौँ अब जस्तो अब नजिकै आइसकेका छ हामी यो संवाद गरेको हिसाबले त अब दुई दिन मात्रै बाँकी रहेको यो अवस्थामा यो तयारी चाहिँ कहाँ पुग्यो कसो के हुन्छ त्यो न्युज फेस्टिभलमा त्यो बारेमा नि भनिदिनुहोस् न हामी आज भोलि हामीलाई खासमा धेरै दिन बाँकी छैन अब दुई दिन हो दुई दिनको तयारी भनेको अब हाम्रो कार्यक्रम स्थलहरूको बारेमा मात्रै अन्तिम तयारी गर्न बाँकी छ अरू हामीले यसको प्राविधिक र यसमा आउने पाहुनाहरूको छनौट र त्यो उहाँहरूको आगमन निश्चित गरिसकेका छौँ र उहाँहरूलाई हामीले विभिन्न ठाउँबाट आउने स्वागत गर्ने तयारी पनि हामीले सुरु गरेका छौँ यसको अहिले सम्म हामीले 85% जति तयारी यसको पुरा भएको छ भनेको सहभागीहरू छनौट गरिएको छ सहभागीहरूलाई निमन्त्रणा गरिएको छ भेनु तय भएको छ खाना बस्न आवास र खानाको पनि तयारी पुरा भएको छ अब यो स्वागत सत्कार र हाम्रा कार्यक्रम स्थलहरूलाई अलिकति व्यवस्थित गर्ने र त्यसलाई कसरी अलि नमुना बनाउने भन्नेतिर हामी आजबाट केन्द्रित हुन्छौँ र आजबाट हाम्रो आयोजक टिम चाहिँ लुम्बिनी गएर आवासीय रूपमा बसेर नै त्यसको तयारी गर्दैछौँ भनेको तयारीको हिसाबले तपाईँहरू तम तयार अवस्थामा भइसक्यो एकदमै तम तयार छौँ अब एकछिनपछि हामीले यसको अन्तिम तयारीको बारेमा जानकारी दिन पत्रकार महासङ्घ रूपन्देहीमा पत्रकार सम्मेलन पनि आयोजना गर्दैछौँ तपाईँले भने जस्तो यसमा के हुन्छ भन्दाखेरि यसलाई चाहिँ हामी पहिलो दिन अब यसलाई हामीले एउटा कसरी गरेका छौँ भने पत्रकार महासङ्घ हाम्रो मार्ती संस्था पनि हो हामी सम्मान पनि गर्छौँ र हामी त्यही संस्थाबाट हुर्किँदै पनि आएका छौँ र त्यसैले हामीले हाम्रो महोत्सवलाई चाहिँ पत्रकार महासङ्घ पश्चिम नवलप्रासी पत्रकार महासङ्घ कपिलवस्तु र पत्रकार महासङ्घ रूपन्देही जुन हाम्रो मातृ संस्था पनि हो त्योसित जोडेर यसलाई हामीले अगाडि बढाएका छौँ त्यसो गर्दा हाम्रो आयोजना सहज पनि हुने र हामीले सबैलाई समावेशी ढङ्गले अलिकति कार्यक्रम सहभागितामूलक पनि हुने उद्देश्यले यसलाई त्यसरी गरेका छौँ र पहिलो दिन हामीले यसलाई 1, 2, 3 त भन्यौँ तर यसको सुरुवात चाहिँ 30 गते साँझबाट हुँदैछ 30 गते साँझ एउटा कार्यक्रमको संयोजन पत्रकार महासङ्घ रूपन्देहीले गर्दैछ त्यसमा चाहिँ समस्त काठमाडौँबाट आउने अग्रज पत्रकारहरू पत्रकार महासङ्घका पूर्व अध्यक्षहरू वरिष्ठ पत्रकारहरू जिल्लामा रहेका पत्रकार स्वतन्त्रता सेनानी र विभिन्न कालखण्डमा पत्रकारितामा योगदान गरेका अग्रजहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र उहाँको स्वागत त्यहाँ हामी गर्दैछौँ त्यसलाई कार्यक्रमको भव्यताको सुरुवात चाहिँ त्यही दिनबाट हुन्छ कार्यक्रम 1 र 2 गते चाहिँ हाम्रो अलिकति टेक्निकल प्राविधिक सत्रहरू छन् त्यसमा चाहिँ हामी समाचारको बदलिँदो ट्रेन्डबारे अब कसरी अगाडि समाचारलाई अगाडि बढाउने संहितासम्म त आयौँ संहिता कार्यान्वयनमा हाम्रो भूमिका के हुने कस्ता समाचार अब लेख्नुपर्ने होइन हामी न्यू मिडिया जुन अब अनलाइनहरूले हामीलाई जसरी प्रिन्ट मिडिया र ब्रोडकास्टिङ मिडियालाई जसरी दबाबमा राखिरहेको छ त्यसमा हाम्रो भूमिका के हुने भन्ने बारेमा हामी दुई दिन बहस गर्छौँ तेस्रो दिन चाहिँ हाम्रो अन्तिम समापनको कार्यक्रम छ अब जस्तो यहाँले भनिहाल्नुभयो यो चाहिँ जस्तो पत्रकारहरू समाचार लेख्ने विशेष त अर्काले समायोजन गरेका कार्यक्रमहरूको हामी रिपोर्टिङ गरिरहेको
यो आफैले व्यवस्थापन गर्ने त्यो पनि यहाँहरूले जानकारी गराए अनुसार देशै भरका ठुला मिडिया हाउसका सम्पादक लेभलका र अग्रज पत्रकारहरूलाई पनि एकै थलोमा जम्मा पार्दै हुनुहुन्छ यो कति चुनौतीपूर्ण हुँदो रहेछ तपाईँको अनुभवले कार्यक्रम संयोजकको हिसाबले एकदमै चुनौतीपूर्ण हामीले यसको जुन परिकल्पना हामीले थाइल्यान्डमा हाम्रो प्रेस क्लबको लुम्बिनी प्रेस क्लबको टिम थाइल्यान्ड भ्रमणमा गएको थियो त्यहाँ बसेर हामीले यो कार्यक्रम गर्ने तय गरेका हौँ त्यतिखेर हामीले यसलाई भव्यता दिन सकिन्छ कि सकिँदैन भन्ने अलिकति मनमा संशय पनि थियो तर संयोजन गर्दै जाँदा यो कार्यक्रमलाई व्यवस्थित गर्दै जाँदा यति उत्साह र यति सकारात्मक हामीले यसको सहयोग पायौँ कि सम्पूर्ण अग्रज पत्रकारहरू जो नेपालको राष्ट्रिय मिडियामा लामो समय काम गरेका ठुल्ठुला पत्रकारहरू हुन्छ उहाँहरूले पनि हामीलाई एउटा नयाँ सुरुवात गर्नुभयो धेरै राम्रो ल अगाडि बढ्नुहोस् भनेर आश्वासन दिनुभयो होइन त्यो ढङ्गले हामीले काठमाडौँबाट 25 जना राष्ट्रिय मिडियामा स्थापित सम्पादकहरूलाई आमन्त्रित गरेका छौँ उहाँहरू आउने निश्चित भएको छ र लगभग प्लेन टिकट पनि फाइनल भइसकेको छ त्यो बाहेक हामीले क्रियाशील रूपन्देही र यो साविक लुम्बिनी आसपास र अहिले परदेश माझमा रहेर काठमाडौँमा स्थापित पत्रकारहरूलाई पनि हामीले डाकेका छौँ जस 14-15 जना उहाँहरू पनि आउनुहुन्छ गर्दाखेरि परदेश पाँचलाई हामीले अलिक बढी केन्द्र गरेका छौँ हाम्रो आयोजना स्थल पनि यही भएको भएर त्यो बाहेक पनि हामीले दुर्गम क्षेत्र भनेर पनि दुर्गम तराईदेखि पहाड हिमालसम्मका केही साथीहरूलाई 20 जनालाई हामीले डाकेका छौँ उहाँहरूको अनुभव सुन्नका लागि भने पूर्व पश्चिमबाट पनि हामीले केही सहभागीहरू डाकेका छौँ र हामीले प्राथमिकता चाहिँ रूपन्देही नवलप्रासी र कपिलवस्तुलाई दिएका भनेपछि यो जस्तो यो न्युज फेस्टिभलले अहिलेको जस्तो अघि यहाँले भन्नुभयो कि नेपालको पत्रकारिताको अहिलेको ट्रेन्ड संहिता पछिको अहिलेको अवस्थाको बारेमा पनि त्यहाँ केही छलफल हुन्छ भन्नुभएको छ जस्तो अहिले यसले यो न्युज फेस्टिभलले चाहिँ अब नेपालमा एउटा नयाँ खालको कन्सेप्टमा कार्यक्रम यहाँहरूले गर्दै हुनुहुन्छ कि पत्रकारिता क्षेत्रबाट पत्रकारितामाथि यति धेरै पत्रकारहरूलाई जम्मा गरेर बहस गरेको कार्यक्रम हामी सायदै सुनेका छैनौँ योभन्दा अगाडि यो हिसाबले यसले चाहिँ यो न्युज फेस्टिभलले नेपाली पत्रकारिता र पत्रकारहरूको दृष्टिकोणमा यसले कस्तो खालको अर्थ राख्छ र यसले कस्तो खालको सन्देशहरू प्रवाह गर्ला अब हामीले त पक्कै पनि अब एउटा पत्रकार महासङ्घ जो पत्रकारको हक हित पेसागत स्वतन्त्रता हाम्रो सुरक्षाका लागि लड्दै आयो र लडिरहेको पनि छ त्यो संस्था बाहेक पनि हामीले अब क्रियाशील पत्रकारहरू अब आफ्नो पेसाको सुरक्षाका लागि पेसालाई संस्थागत गर्नका लागि र आफ्नो क्षमता अभिवृद्धिका लागि अब केही गर्नुपर्छ भन्ने लागेर क्रियाशील पत्रकारको संस्था लुम्बिनी प्रेस क्लबले यो कार्यक्रमको आयोजना गरेको हो यसले एउटा सन्देश के दिन्छ भने पत्रकार महासङ्घ भनेको हाम्रो अभिभावक हो हाम्रा हक हित सुरक्षाका लागि लड्छ तर हामी पत्रकारहरू पनि सङ्गठित भएर आफ्नो पेसाको लागि आफ्नो करियर बनाउनका लागि अब केही गर्नुपर्छ भन्ने एउटा सन्देश यसले दिन्छ दोस्रो कुरा अब काठमाडौँ बाहिर पनि केन्द्रहरू बन्दैछ है संहितापछि परदेश पाँचको केन्द्र रूपन्देही हो अहिले भने एउटा ऐतिहासिक स्थल पनि हो र यसरी हरेक केन्द्र जस्तै एउटा स्थानीय तहमा एउटा नगरपालिका गाउँपालिका पनि अब पत्रकारहरूले त्यही केन्द्र मानेर त्यहीँ उनीहरू मूलधारका रूपमा स्थापित हुनुपर्छ त्यो मूलधारका रूपमा स्थापित हुनका लागि पत्रकारले आफूलाई के च्यालेन्ज महसुस गरिरहेका छन् आफूमाथि क्वेसन गर्ने पनि एउटा अवसर हो र एउटा सुधार गरेर एउटा मिड करियरमा आएर त्यसलाई अन्तिमसम्म आफू जीवनकाल पर्यन्त त्यो पत्रकारितालाई निरन्तरता दिउन् लामो अनुभव हासिल गरून् र एउटा संस्थागत रूपमा पत्रकारिता अगाडि बढोस् व्यावसायिक रूपमा अगाडि बढोस् भन्ने एउटा उद्देश्य हो पक्कै पनि यसलाई हामीलाई हौसलाका रूपमा के छ भने काठमाडौँबाट जो स्थापित हुनुहुन्छ उहाँहरूले यसलाई एकदमै सकारात्मक रूपमा लिनुभएको छ हाम्रो जिल्लाका हाम्रै हामी क्रियाशील साथीहरू जो अहिले यहाँ बाहिर छौँ ती साथीहरूले पनि यसलाई सकारात्मक रूपमा लिनुभएको छ र आगामी दिनमा पनि यसलाई निरन्तरता दिनुपर्छ भन्ने उहाँहरूको मान्यता छ अब यो कार्यक्रम परीक्षणका रूपमा छ हामी कसरी यसलाई सम्पन्न गर्छौँ यसले चाहिँ पत्रकारितावादीको अहिलेको नयाँ ट्रेन्डको बारेमा एउटा पत्रकारहरूलाई एउटा प्रशिक्षित गर्नेसम्मको काम गर्छ एउटा प्रशिक्षित गर्छ अर्को चाहिँ पत्रकार बिच अब व्यवसायिक ढङ्गले अगाडि बढ्नका लागि एकता पनि जरुरी छ एउटा पढ्ने लेख्ने र एउटा बहसको थालनी गर्नुपर्छ भन्ने पनि यो सुरुवात हो हामी पत्रकार चाहिँ कस्तो भने एउटा लेभलमा हामी रहरले आउँछौँ केही समय काम गर्छौँ र केही समयपछि हामी बिथोलिन्छौँ अब त्यो बिथोलिनु हुँदैन पत्रकारितालाई नै यसमा बाँच्ने वातावरण कसरी तय गर्ने यसलाई पछिसम्म यसलाई करियरका रूपमा कसरी बढाउने भन्ने कुरालाई यसले जोड दिन्छ अब यो न्युज फेस्टिभल खास गरेर यो शब्दको हिसाबले त यो उत्सव होला आम हामीलाई हेर्ने दर्शकहरू अथवा रेडियो सुन्ने श्रोता होला पत्रिका पढ्ने पाठकहरू हुनु होला उहाँहरूले पनि हामी पनि सहभागी हुनु पाउनु पो पाउने पो हो कि भन्ने खालको पनि बुझाइ हुनसक्छ त्यसमा चाहिँ पत्रकारहरू मात्रै सहभागी हुने हो कि अथवा पत्रकारितालाई माया गर्ने शुभेच्छकहरू पनि जान पाउने हो के छ एउटा अवसरका रूपमा हामीले के जुराएका छौँ भने यसअघि हामीसँग साक्षात्कार हुने जो यहाँका आम दर्शक श्रोता र हाम्रा पाठकहरू हुनुहुन्छ उहाँहरूलाई हामीले एउटा अवसर के जुराइदिएका हौँ भने
हाम्रो सम्पादकहरु जस्तै मेरै कान्तिपुरमा म काम गर्छु मेरै संस्थाको प्रधान सम्पादक आउँदै हुनुहुन्छ अन्नपूर्णाको प्रधान सम्पादक आउँदै हुनुहुन्छ यसैगरी नागरिक सबैको नागरिक नयाँ पत्रिका सबैको नीतिगत रूपमा सम्पादकीय नीति तय गर्ने व्यक्तिहरु आउनुहुन्छ र हाम्रा पाठकहरुलाई हाम्रा दर्शक श्रोताहरुलाई र टेलिभिजन भनौं रेडियोको पनि त्यही लेभलको उपल्लो लेभलको मान्छेहरु आउँदै हुनुहुन्छ त्यसकारण हामीले पाठक श्रोता र दर्शकलाई उहाँहरूसँग डाइरेक्ट अन्तर्क्रिया गराउन पनि खोजेको यसमा हामीले कसैलाई पनि आवासीय रूपमा हामीले एउटा व्यवस्थापन गरेका छौँ तर हाम्रा विभिन्न 13 सत्र छन् त्यसमध्ये 3 हाम्रो स्थलगत भ्रमण बाहेक बाँकी सत्रमा चाहिँ हामी कार्यक्रम स्थलको बारेमा हामी भोलि तय गर्छ जानकारी दिन्छौँ सार्वजनिक रूपमा हामी जानकारी दिन्छौँ र उहाँहरू आएर त्यो सत्रमा बसेर उहाँहरूका विचार सुन्न पनि सक्नुहुन्छ र आफ्नो विचार दिन पनि सक्नुहुन्छ पत्रकारितालाई मजाले फिडब्याक दिएर शुभेच्छुकहरू पनि आउन सक्ने बाटो खुल्ला एकदमै हामी स्वागत गर्छौँ र हामी आमन्त्रित पनि गर्छौँ धेरैजनालाई अब जस्तै यसले चाहिँ यो न्युज फेस्टिभलले जस्तो अलिक बढी सहभागिताको हिसाबले पत्रकारहरू नै सहभागी हुने भए पाठक श्रोता अथवा दर्शक आम नागरिकलाई चाहिँ यो न्युज फेस्टिभलले कसरी साइनो राख्छ यसलाई हामीले जस्तै यहाँ हामी अब यसरी चाहिँ कस्तो सम्बन्ध छ भने हामी काठमाडौँ बाहिर चाहिँ समाचार लिन जान्छौँ समाचार दिने एउटा हुन्छ होइन हामी बिचको मिडिया मध्यस्थकर्ताको रूपमा हामीले रोल खेलिरहेका हुन्छौँ यसमा चाहिँ हामीले एउटा के भन्छ वरिष्ठ पत्रकारहरू पनि छन् एउटा मिड करियरमा पुगेका पनि छन् एउटा चाहिँ नयाँ पुस्ता पनि छ तिनटै पुस्ता बसिरहेको बेला हामीले जिल्लाका आम सर्वसाधारणलाई पनि हामीले र एउटा संस्थागत रूपमा पनि निमन्त्रणा गरेर सिधै अन्तर्क्रिया गराउने जस्तै त्यहाँ कार्यक्रममा सहभागी भएर तपाईँको जस्तै कुनै पत्रकारले केही गल्ती कमजोरी गरेको छ अथवा एकदमै राम्रो काम गरेको छ भने कमजोरी गरेको छ भने औल्याउने राम्रो काम गरेको छ भने प्रशंसा गर्ने त्यो अवसर पनि हामी प्रदान गर्दछौँ र म यो माध्यमबाट तपाईँको बुद्ध टेलिभिजन मार्फत आम दर्शकहरूलाई चाहिँ आह्वान पनि गर्दछौँ हामी 1 बिहानदेखि तपाईँहरू 3 मध्याह्नसम्मका सत्रमा लुम्बिनीमा आएर मजाले हामीसँग सहभागी भएर भाग लिन सक्नुहुनेछ भनेपछि त्यो खालको अवसर छ अब तपाईँसँग अलिकति अब लामो समय तपाईँ चितवन बस्नुभयो त्यसपछि बुटवल फर्किनु भएको छ कान्तिपुरको ब्युरो प्रमुखको रूपमा यहाँ हुनुहुन्छ प्रदेश राजधानी भइसकेपछि तपाईँ रूपन्देही राजधानी भएको हिसाबले यहाँ फर्किँदै गर्दाखेरिमा यो न्युज फेस्टिभलसँग जोडिनु भएको छ अब यो संयोगलाई चाहिँ अब जस्तो यहाँ आउँदाखेरिमा फर्केर आउँदा 10-12 वर्षपछि तपाईँ रूपन्देही फर्केर आउँदा र नेपालमा एउटा खालको संरचना पनि परिवर्तन भएको अवस्थामा नेपालको पत्रकारिता रूपन्देहीको पत्रकारिता कसरी अगाडि बढेको देख्नुहुन्छ तपाईँले अलिकति थोर त्यो पनि विश्लेषण एउटा रमाइलो प्रसङ्ग पनि हो यो मेरो लागि होइन मैले आफ्नो पत्रकारिताको जग रूपन्देहीमा बनाएँ बुटवलमा बसेर 3 काम गरेको थिएँ त्यसपछि म फेरि चितवन गएँ र एउटा अझ उपल्लो लेभलको अभ्यास गर्ने अवसर पाएँ यो मेरो लागि चाहिँ कस्तो भने विभिन्न कालखण्डको अनुभव मैले पनि गर्न पाएँ पछिल्लो पुस्ता भएर पनि मैले त्यो कालखण्डको अनुभव गर्न पाएँ यो क्रममा अब हाम्रो यो के भन्छ यो जनआन्दोलन अगाडिको एउटा परिस्थिति थियो त्यसपछिको एउटा परिस्थिति रह्यो र अहिले सङ्घीयतापछि एउटा परिस्थिति छ 3-3 परिस्थिति हामीले अहिले भोगिरहेका छौँ पत्रकारिताको रोल अधिकारका लागि स्वतन्त्रताका लागि हकितका लागि चाहिँ पत्रकारको रोल एकदमै महत्त्वपूर्ण छ तर पेसागत रूपमा जुन व्यवसायिक ढङ्गले अगाडि बढ्नुपर्ने हो त्यहाँनिर चाहिँ अलिक सधैँ मलाई खड्किरहन्छ कि एउटा पढ्ने पुस्ता एउटा लेख्ने पुस्ता र पत्रकारितामै लामो करियर बनाऊ भन्ने पुस्ताको कमी म जहिले पनि महसुस गर्छु र मलाई अहिले फेरि रूपन्देही फर्केर आएपछि पनि त्यो एउटा शून्यता महसुस भयो पत्रकारिता कतै कतै डाइभर्ट भए जस्तो कतै रुमल्लिए जस्तो मैले महसुस गरेँ वास्तवमा त्यो होइन सत्य त त्यो होइन होला तर पनि एउटा खुसी के लाग्छ भने रूपन्देहीमा एउटा कपाल फुलेको पुस्ता चाहिँ फेरि पनि छ त्यो पुस्तालाई पनि अब हामीले नयाँ पुस्तासित जोडेर क्रियाशील गराउने अथवा उहाँहरूको सुझाव सल्लाह लिएर अगाडि बढ्ने र अब आफूलाई पनि यही ढङ्गले अगाडि बढाउने भन्ने एउटा महसुस मैले गरेर भनेपछि त्यो अवसर चाहिँ यस्तै खालको न्युज फेस्टिभलहरू हुनसक्छ भन्ने लाग्यो त्यो लाग्यो र यो कन्सेप्ट पनि यो यसको अवधारणा पनि मैले नै क्लबमा पेस गरेको हो र त्यो गर्नुपर्छ किनभने भोलि आफ्नो जमात भएन भने आफू जस्तै क्रियाशील पत्रकारहरूको एउटा स्वतन्त्र रूपमा लेख्ने पत्रकारहरूको जमात भएन भने हाम्रो पत्रकारिता मर्छ त्यसलाई मर्न दिनु हुँदैन भन्ने उद्देश्यले यो कार्यक्रम गरेको अब पत्रकारितामा पेसागत चुनौती झन्पछि झन् थपिँदै गयो राज्यमा चाहिँ एक खालको परिवर्तन आयो हरेक विकास निर्माणहरूदेखि लिएर तपाईँले पत्रकारिता गर्दा रूपन्देहीका सडकहरू एकदमै साँगुरा थिए होलान् पिच थिएन होला यी अहिले सुन्दर बने तर
पत्रकारिता पेसा चाहिँ झन्पछि झन् चुनौतीपूर्ण बनिराख्या हो कि अथवा एकदमै राम्रो बन्दै गइराख्या हो? यस्तो छ, अब समृद्धिका हिसाबले, सडक समृद्धिका हिसाबले होइन, हवाई नाकाका हिसाबले, स्थल नाकाका हिसाबले र सम्पूर्ण पूर्वाधारका हिसाबले रूपन्देही एकदमै अगाडि बढेको छ। यो चाहिँ सुखद हो, तर के हुन्छ भने पत्रकारिताको जुन जग हो त्यो जग चाहिँ अगाडि बढ्न सकेन। त्यो भनेको हामी बिचमा बिथोलियौँ कि जस्तो मलाई लाग्छ। धेरैजसो सबै अग्रजहरू हुनुहुन्छ होइन, कोही कतै अलिकति पेसागत रूपमा पनि अलिकति दायाँ बायाँ लागेको, उहाँहरूले निरन्तरता दिन नसकेको, नयाँ पुस्ता पनि त्यो ढङ्गले त्यो अग्रजहरूले कायम गरेको जुन इतिहास छ त्यसलाई निरन्तरता दिने हिसाबले अगाडि बढेको देखिँदैन। त्यसको एउटा कारण के हुनसक्छ भने यो बिचको शून्यता पनि रह्यो, एउटा परिवर्तन आयो, परिवर्तनपछि हाम्रा संलग्नताहरू धेरै ठाउँ भए जस्तो लाग्छ कि पत्रकारका जुन लेख्ने कुरामा मात्रै होइन कि हामी प्रशासनिक रूपमा स्थानीय सरकारका विभिन्न ओहदामा र हामीले आय आर्जन गर्ने हिसाबले हामी आफूलाई पेसागत मर्यादाभन्दा अलिक दायाँ बायाँ पनि लग्यौँ कि जस्तो लाग्छ। त्यो कारणले अलिकति पत्रकारिता बिथोलिएको र चुनौती देखिएको हो। अझै पनि हामीले पत्रकारितामा खबरदारी गर्नुपर्ने कुरा धेरै, स्थानीय सरकार प्रदेश सरकारकै कुरा गर्नुपर्दा पनि हामी त्यो खबरदारीबाट अलिक चुकेको महसुस चाहिँ मलाई भएको छ। भनेको पत्रकारिताको हिसाबले चाहिँ विषयवस्तुको अथवा गर्ने पत्रकारहरूको लागि चाहिँ अवसर प्रशस्त छ? त्यस होइन, धेरै धेरै नै अवसर छ। अहिले संघीयताले यति धेरै अवसरहरू ल्याइदिएको छ कि लेख्ने कुरा धेरै नै छ, तर कस्तो छ भने सेल्फ सेन्सरसिप टाइपको छ। अहिले हामी आफै स्वनियन्त्रण गरेर यसलाई हाम्रा मुद्दाहरूलाई हाम्रा समाचारहरूलाई अगाडि बढाइरहेका छौँ। अब त्यो गर्नु हुँदैन, अवसरलाई चाहिँ सदुपयोग खबरदारी गर्ने र यो संघीयतालाई संस्थागत गर्ने, संघीयतापछिको समृद्धिलाई संस्थागत गर्ने जिम्मेवारी चाहिँ पत्रकारको छ। त्यसका लागि चाहिँ हामीले आफ्नो मूल दायित्व वाचडगको जुन भूमिका हो, निगरानी गर्ने भूमिकालाई चाहिँ कायम राख्नुपर्छ। अब हामी फेरि न्युज फेस्टिभलतर्फै फर्क्यौँ। यहाँहरूले यो न्युज फेस्टिभल एक प्रकारले भन्यो भने वार्षिक कार्यताले के बनाएर गर्नुपर्ने, तर यहाँहरूले छोटो अवधिमै त्यो तयारी गरेर गरिरहनु भएको छ, चुनौतीपूर्ण थियो होला त्यसलाई यहाँहरूले सहज रूपमै पार गर्नुभयो होला अथवा कसरी पार गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। तर यो न्युज फेस्टिभल भन्ने बित्तिकै तपाईँहरूले यो कन्सेप्ट बनाएर यो कार्यक्रम गर्छौँ भन्दाखेरिमा कस्तो खालको प्रतिक्रिया आयो? सुरुमा चाहिँ हामीले न्युज फेस्टिभल गर्छौँ भन्दा अलिकति अब यो मेला महोत्सवको जमाना छ, एउटै जिल्लामा पनि चारवटा पाँचवटा छवटासम्म मेला भइरहेको, त्यसकारण मान्छेले सुरुमा बुझाइ के भयो भने पत्रकारहरू जमघट हुने, रमाइलो गर्ने होला भन्ने एउटा बुझाइ रह्यो, त्यसलाई हामीले क्लियर गरेका छौँ। यो कन्सेप्ट चाहिँ कसरी आयो भने अब लिट्रेचर फेस्टिभल भनेर साहित्यहरूको महोत्सव भइरहन्छ, त्यसमा पनि गर्ने बहस नै हो। विभिन्न समयमा न्युज कन्क्लेभ भनेर ठुल्ठुला सेमिनारहरू पनि हुन्छन्, त्यसमा पनि गर्ने बहस नै हो। त्यसकारण हामी पत्रकारले चाहिँ पत्रकारिताकै बहस किन नगर्ने भनेर यसलाई हामीले न्युज फेस्टिभल अगाडि बढाएका हौँ। अब यसमा चुनौती धेरै थिए। सुरुमा त हामीले हामीसँग स्थायी पुँजी केही पनि छैन प्रेस क्लबको, त्यसकारण हामीले यसलाई कसरी बढाउने, खर्च त धेरै नै छ होइन, पाहुनाहरू टाढा टाढाबाट आउनुहुन्छ त्यही ढङ्गले राख्नुपर्ने हुन्छ, कार्यक्रम स्थलको व्यवस्थापन पनि गर्नु पऱ्यो, हाम्रै आफ्नै साथीहरूको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यसकारण त्यो खर्चका हिसाबले अलिकति चुनौतीपूर्ण हो। व्यवस्थापनमा सबभन्दा ठुलो चुनौती चाहिँ खर्चको रह्यो, त्यसलाई हामीले गत तिहारमा देउसी भैलो खेलेर केही रकम जुटायौँ, त्यसले पनि हामीलाई एउटा जग फाउन्डेसनको रूपमा काम गरेको छ। भनेपछि खर्चको हिसाबले त तपाईँहरूले त्यो व्यवस्थापन गरिसक्नु भएको छ? त्यसको व्यवस्थापन गर्ने क्रममा छौँ, कति खर्च लाग्छ त्यसको पनि हामीले अनुमान गरेका छौँ र केही खर्चहरू, केही सहकार्यहरू हामीले गरेका छौँ स्थानीय सरकारसित, पत्रकार महासङ्घहरूसित, यसलाई चाहिँ यसको चुनौतीलाई चाहिँ हामीले बाँडेका छौँ कि सबैले बोझलाई चाहिँ बाँडेर यसलाई व्यवस्थापन गर्दैछौँ। भनेपछि यो चाहिँ एउटा उत्सवको रूपमा यहाँका मिडिया हाउसदेखि लिएर यहाँका सञ्चार सम्बन्ध सङ्घ सङ्गठन सबैको सकारात्मक प्रतिक्रिया सहयोग छ त्यसो भए? यसमा हामीले आयोजक चाहिँ लुम्बिनी प्रेस क्लब रह्यो, तर यसलाई हामीले साझा कार्यक्रम बनायौँ। यसमा चाहिँ पत्रकार महासङ्घ रूपन्देही जसले चाहिँ एकदम सदाशयतापूर्ण तरिकाले हामीलाई सहयोग गर्यो, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र यसको के भन्छ यसको सफलता र विफलताको भागीदार महासङ्घ पनि हुँदैछ। धन्यवाद। हस्, यहाँले यो अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र यो आगामी वर्ष फेरि यो न्युज फेस्टिभलले निरन्तरता पाउँछ भन्ने अपेक्षा हामीले राख्दा भयो, आम दर्शक श्रोता अथवा पत्रकारिताको क्षेत्रको हामी सबै पत्रकारहरूले त्यो अपेक्षा गर्दा पनि हुने भयो होइन त? अब यसलाई हामीले क्यालेन्डरकै रूपमा अगाडि बढाउने बारेमा छलफल गरेका छौँ। मलाई चाहिँ हामीले चाहिँ हिजो मात्रै पनि यो विषयमा छलफल गऱ्यौँ र यसलाई दुई दुई वर्षमा गर्नुपर्छ कि भन्ने लाग्यो हामीलाई, किनभने यो बिचको एक वर्ष चाहिँ यसको व्यवस्थापनलाई हामीले टाइम दिने, अहिले चाहिँ हामीले राष्ट्रिय रूपमा गरेका छौँ भने अर्को पटक चाहिँ अन्तर्राष्ट्रिय सञ्चार माध्यमबाट पनि विज्ञहरू ल्याएर प्रवचन दिने खालको कार्यक्रम हामी बनाउँछौँ। बिचमा एक वर्ष चाहिँ हामीले के प्लान गरेका छौँ भने विनोदजी, अब यसलाई एउटा चाहिँ ठुलो कार्यशाला गर्ने,
सिम्पोसियम टाइपको ठुलो एउटा भव्य कार्यशाला गर्ने त्यसमा चाहिँ प्रदेश पाँचको जुन एउटा मुख्य विषय हुन्छ जस्तै अहिले लुम्बिनीको पर्यावरणको कुरा हामीले यसबाट उठाएका छैनौँ तर योभन्दा अर्को वर्ष चाहिँ हामी लुम्बिनीको स्वास्थ्य लुम्बिनीको पर्यावरण भनेर एउटा ठुलो विशाल कार्यक्रम गर्ने सोच पनि बनाएको छौँ त्यसपछिको वर्ष चाहिँ हामी फेरि फेस्टिभललाई दिन्छौँ भनेपछि यो न्युज फेस्टिभल निरन्तर हुन्छ तर फरक फरक विषय र कन्सेप्टमा हामी गर्न सक्छौँ एकदमै हस् यहाँले यो समय दिनुभयो यसको लागि यहाँलाई धेरै धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ लुम्बिनी प्रेस क्लबले यही आउँदो मक्सिर 1, 2 र 3 गते न्युज फेस्टिभल आयोजना गर्दैछ र यो न्युज फेस्टिभलको बारेमा आज हामीले कुराकानी गऱ्यौँ यहाँलाई यो कुराकानी कस्तो लाग्यो केही प्रतिक्रिया भएको खण्डमा यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ आजको अतिथि हुनुहुन्थ्यो न्युज फेस्टिभलका कार्यक्रम संयोजक तथा लुम्बिनी प्रेस क्लबका अनुशासन समितिका संयोजक दिपेन्द्र बडुवाल उहाँसँग गरिएको यो संवाद सँगै आजको अतिथिज्यूलाई पनि पुनः धन्यवाद दिँदै कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई पनि आभार प्रकट गर्न चाहन्छु र प्राविधिक संयोजनको लागि प्राविधिक साथीलाई पनि धन्यवाद दिँदै म विनोद अर्को श्रृङ्खलासम्मको लागि छुट्टिन्छु नमस्कार